हर्क साम्पाङ र बालेन शाहलाई के भन्न चाहनुहुन्छ जो चाहिँ अग्रपंक्ति बालेन शाहको बारेमा त मतगणना हुँदाखेरि त्यहाँ गडबड हुन थाल्यो भन्ने कुरो भएपछि मलाई खबर आयो खबर गएपछि हेर खबरदार त्यो चुनावमा त्यहाँ लाइट बन्द गर्ने बाकस चेन्ज गर्ने गडबडाई गर्यो भने तिमीहरूको चाहिँ अहिले चाहिँ पद पाएका छौ राज्यको तलब खाएर जनताको चाहिँ करबाट पालिएका कर्मचारी तिमीहरूले चाहिँ बदमासी यसमा यो चुनावमा बालेनले हार्नु भनेको विश्वले हार्नु विश्वको युवाले हार्नु यो युवालाई अगाडि बढाउनु पर्छ तलमाथि भने खबरदारी गर्छौ तर देशैमा आगो लाग्छ भनेर म चिच्याएको अवस्था पनि हो त उनीहरूले के भन्दा बालेन शाह हर्क समाजले निडर भएर उनीहरू प्रति देशकै होनार अरूले कोही पनि भन्दैन all are the corrupted leader of the country, but also 2% are right. Only बालेन हर्क गोपी हमाल यी चाहिँ हस्तीहरूले ब्रह्मा विष्णु महेश भएर देशको सृष्टि संहार विनाश गर्नको लागि अगाडि बढ्नुहोस् तपाईको चाहिँ 3 करोड नेपाली र देश तथा विदेशमा रहेका चाहिँ व्यक्तित्वहरूको चाहिँ के छ भन्दा समर्थन पनि छ सलाम पनि छ नमन पनि छ। दर्शकवृन्द प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता सँगै यतिखेर ज्ञानेन्द्र शाहीले प्रचण्डको राजीनामा माग गरिरहेका छन्। संसदमा निकै हंगामा मचिरहेको छ। हामी यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि पूर्व डीएसपी केपी शर्मा हुनुहुन्छ। सबै मिडियामा स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। के छ ज्ञानेन्द्र शाहीले जब प्रधानमन्त्रीको राजीनामा माग गरे तपाईको बुझाइ के छ? राजीनामा माग्नु राजीनामाको सन्दर्भमा अहिलेको कुरा मात्रै होइन हामीले पनि जब चाहिँ उहाँलाई चाहिँ 5000 चाहिने मानिसहरू चाहिने द्वन्द्वकालमा मैले मारेको जिम्मा लिन्छु भनेर एउटा सार्वजनिक अभिव्यक्ति देशको प्रधानमन्त्रीले दिनुभयो दिइसकेपछि अब त्यो चाहिँ के भन्दा जब रिट चाहिँ सर्वोच्च अदालतमा परिसकेपछि चाहिँ के भन्दा रिट दर्ता भइसकेपछि वैधानिकताको हिसाबमा नैतिकताको हिसाबमा कानुनको हिसाबमा राष्ट्रिय लको हिसाबमा अन्तर्राष्ट्रिय चाहिँ ल एन्ड भनौँ कन्भेन्सनको हिसाबमा उहाँले नैतिकताको रूपमा राजीनामा दिनुपर्छ भनेर हामीले पनि यसलाई यो आवाजलाई पहिले उठाएकै पनि हो। फेरि प्लस अहिले आएर के भइदियो भन्दाखेरि अब जब चाहिँ के भन्दा जुन नाबालकहरूलाई होइन बाल सेनाको रूपमा युद्धमा चाहिँ उहाँले होम्नुभयो र ती बाल सेनाको चाहिँ अयोग्य बनाएर अपमानित चाहिँ गरियो र यसरी चाहिँ अहिले चाहिँ के भन्दाखेरि उहाँलाई सर्वोच्च अदालतले सायद 30 गते भोलि चाहिँ उहाँलाई चाहिँ के भन्दाखेरि उपस्थित हुने अथवा जवाफ माग गरेको कुराहरू पनि सर्वोच्च अदालतबाट आएको अवस्था छ। त्यसमा प्रधानमन्त्री प्रचण्ड भएर जान्छन् कि यता पुष्पकमल दाहाल भएर जान्छन्? लेलिन बिष्टको जाहेरको आधारमा पहिले पनि परेको अवस्था हो त्यतिकै पेन्डिङमा थियो। अहिले आएर चाहिँ के भन्दा सर्वोच्चको एकल इजलासबाट चाहिँ अब यो रिट निवेदन दर्ता भएको अवस्था छ। यो सङ्गीन अपराध पनि हो अन्तर्राष्ट्रिय नियमबाट विपरीत यो कार्यविधि पनि हो। त्यो अबोध बालबालिकालाई हतियार दिएर विभिन्न प्रलोभनमा पारेर यो चाहिँ देशमा यो विध्वंस मचाएर उपलब्धि चाहिँ जुन शून्यता रह्यो र तत्पश्चात चाहिँ के भन्दाखेरि उनीहरूलाई पनि अपमान गरियो हेर्नु। र अब चाहिँ तपाईँको चाहिँ के भन्दा त्यो अबोध बालबालिकालाई एउटा सैन्य बालको रूपमा प्रयोग गरेको हुनाले उहाँप्रति यो चाहिँ बुद्ध आकर्षित भयो। यो त हेगमा पनि अन्तर्राष्ट्रिय अदालतले पनि यसलाई सुनवाई हुने अवस्था छन्। त्यसैले के भन्दा हामीले प्रधानमन्त्रीसँग कटाक्ष आग्रह पूर्वाग्रह कुनै चाहिँ रिसिभी प्रतिशोध होइन रहेको कुरा नैतिकताको हिसाबले जब दुवैवटा मुद्दाहरू सङ्गीन अपराधका मुद्दाहरू सर्वोच्चमा चाहिँ के भन्दा रिट दायर भएर अनुसन्धान प्रक्रिया र भनौँ उहाँलाई जवाफ माग्ने क्रममा आउँदा नैतिकताको आधारमा उहाँले चाहिँ सम्मानित प्रधानमन्त्रीले राजीनामा दिएर एउटा प्रचण्ड भएर फेस गर्नुपर्छ यो चाहिँ नीति सिस्टम र विधिले भनेको कुरा छ। यसमा चाहिँ के भन्दा सदनमा पनि चाहिँ के भन्दा केही चाहिँ सांसदहरूबाट यी कुराहरू उठेका छन् भने यो चाहिँ नैतिकताको धरातलमा रहेर पद कुर्सी पावरको सेरीफेरोलाई आफूले चाहिँ के भन्दा घोषित अघोषित थ्रेट अथवा विभिन्न खालको प्रपञ्च मचाएर कुर्सी नै नछोड्ने अवस्था भन्दा पनि अहिले चाहिँ नैतिकताको हिसाबमा देशको प्रधानमन्त्रीले के गर्नुपर्छ राजीनामा दिएर आफूमाथि आएको आरोपलाई प्रतिवाद गर्नुपर्छ। दोषी ठहरिएमा कानुनी कठघरामा उभिन पनि तयार हुनुपर्छ। त्यही नै एउटा नेतृत्वको उदाहरणीय पङ्क्तिको रूपमा लिन सकिन्छ। हेर्नुहोस् तर पछिल्लो समय नि जस्तो भारत भ्रमणमा गेरु वस्त्र धारण गरे हिजोका दिनमा मठ मन्दिर पुजारी सिद्ध्याउने उनीहरू जनाई काट्ने उनीहरू अहिले पशुपतिमा गएर मजाले फोटो सुट गरेछन्। यो विषयलाई कसरी निहाल्नुहुन्छ? यो विषयलाई एक प्रकारले मैले हास्यास्पद परिस्थितिमा लिन्छु किन भन्दा एउटा देशको प्रधानमन्त्रीले देशको धर्म संस्कृति पहिचान प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड नाम राख्ने पनि नारायणको पण्डितले राखे हो। हाम्रो एउटा भनौँ सनातनी धर्म एउटा इतिहास परम्परा विश्वलाई अग्रज गर्ने उपनिषद वेदान्त होइन तपोभूमिमा जन्मेर
आज उहाँले चाहिँ के भन्दा मूलतः क्रिस्चियनिटीलाई प्रायोरिटी दिनुभएको अवस्था हो। किन भन्दा यो युद्ध त जनयुद्ध त भारतले गरेको हो, उहाँ त नेतृत्व मात्र हो, भारतले नै लगाएको हात हतियार समेत दिएर देशलाई यो विध्वंस पारेर मन्दिर भत्काउनुदेखि लिएर बैंक लुट्नेदेखि लिएर स्कुल भत्काउनुदेखि लिएर क्रियापुत्रीमा बसेका चाहिँ मान्छेहरूलाई चाहिँ बलि दिने कामदेखि लिएर एउटा पढाएको मास्टरलाई झुन्डाउने कामदेखि लिएर दुनियाँको चाहिँ छोराछोरीलाई चाहिँ कोही कति अपाङ्ग गए, कोही अनाथ भए, कोही एकल भए, कति मरे, कति काखरित थिए। अनि उहाँले त रक्तरन्जित इतिहास बोक्नु भएको छ। तर उहाँलाई अझै पनि चेतना आउँदैन। आज मैले गरेको कुकर्मले न देशमा परिवर्तन भयो, न विकास भयो, न जनताले सुख पाए, न स्वरोजगारको चाहिँ कुराहरू भयो, न विस्थापित भएका कल कारखाना स्थापित गर्न सक्यौँ नभए भनेर नेपाली जनताको विश्वास गुमाएर उहाँले चोर बाटोबाट गैर संवैधानिक रूपमा भनौँ संसदलाई छलेर जनताको एउटा सर्वोच्चतालाई पनि नङ्गाएर सर्वोच्च अदालतलाई समेत चाहिँ के भन्दाखेरि नमानेर उहाँले एउटा चिरकटो लिएर चाहिँ राष्ट्रपति मृतक अवस्थामा रहेको पूर्व चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट अप्रमाणीकरण नभएर यो राष्ट्रघाती छ भनेर तामिलीमा रहेको चाहिँ चिजलाई उहाँले चाहिँ रामचन्द्र पौडेल सम्मानित राष्ट्रपतिबाट सही दस्तखत गराएर प्रभुको चाहिँ हाजिरीको दिएर उहाँ भेटघाटको कार्यक्रम मिलाउनु भयो। त्यसले गर्दाखेरि के त भन्दाखेरि अब अहिले आएर उहाँ चाहिँ के भन्दा उहाँ भनौँ भारतमा गएर महाकालेश्वर मन्दिरमा दर्शन पनि हो, गेरु वस्त्र पनि लानु, सायद जनै पनि मोदीले फेरिदिएको हुनुपर्छ। त्यसैले अहिले आएर राष्ट्रदेवले संसार र विश्वले मानेको आफ्नै देशमा रहेको देवतालाई उहाँले चाहिँ आउनुभयो, दर्शन गर्नुभयो। यो चाहिँ राम्रो उदाहरण हो। हुन त उहाँले राम्रोसँग दौरा सुरुवाल कोट पनि राम्रोसँग लगाउन जान्नु भएको छैन। त तपाईँको चाहिँ दिल्लीमा स्वागत गर्दाको अवस्था, देशको अपमानका कुराहरू यहाँ छन्। तथापि अहिले सिक्दै हुनुहुन्छ, राम्रो पक्ष हो। र उहाँले विचार गर्नु के छ भन्दा धर्मलाई भनौँ अधर्मी भएर अगाडि बढ्छु भनेको उहाँले त बुझ्नु पर्यो। उहाँलाई हामीले भन्न चाहेको होइन, उहाँलाई आफू के छ, कतिले त उहाँलाई पाप लाग्यो पनि भन्छन्। पाप लाग्यो त भन्दैछु। उहाँले चाहिँ एउटा छोरी गुमाउनु भयो, आज एउटा बुहारी चाहिँ एकल महिला भएर बस्नु पर्यो, छोरो गुमाउनु भयो। आज चाहिँ के भन्दा उहाँलाई त्यस्तो चाहिँ अब भनौँ सीता दाहालज्यू त उहाँ चाहिँ मैले उहाँ सम्मान गर्छु। बिचरा उहाँले त्यस्तो द्वन्द्वकालमा साथ दिनुभयो। उहाँको अवस्था चाहिँ अचेत अवस्थामा हुनुहुन्छ भने उहाँले के पाउनुभयो? अरबौँ खरबौँ जति डिपार्टमेन्टलदेखि लिएर सुनदेखि गागरदेखि भनौँ अब सुमार्गी कुमार्गी जता जेतति छन् यो त आएकै कुरा हुन् भने त उहाँले यो प्रायश्चित्त गरेर मैले देशलाई बनाउनु पर्छ भनेर निष्ठा र प्रतिज्ञासहित अगाडि बढ्नुपर्ने कुराहरू हुन्। तथापि अहिले चाहिँ के भन्दा पशुपति आराध्य देव राष्ट्रदेव पशुपतिनाथमा चाहिँ उहाँ आएर दर्शन गर्नु राम्रो पक्ष हो, यसले नराम्रो पक्ष गर्नु मिल्दैन। तर उहाँले ढिलो गर्नु हो। तथापि ढिलो गरे तापनि समय छ। उहाँले भन्नुभएको छ गौर हत्याकाण्डको चाहिँ नरसंहारको पनि मात्रै तर आँखा अगाडि जस्तो उहाँले भारतको जुन नक्सा देख्नुभयो नेपालका धेरै महत्त्वपूर्ण प्रश्न के भन्दा बालेन देशको एउटा मेयर होनहार चाहिँ युवाले होइन देशको भावी प्रधानमन्त्रीको स्थापित भएको एउटा नेतृत्व बालेन शाहले चाहिँ आफ्नो कार्यकक्षमा चाहिँ अखण्ड नेपालको चाहिँ एउटा भनौँ नक्सा राखेर होइन ग्रेटर नेपालको नक्सा राखेर विश्वलाई पनि एउटा चर्चित रूपमा चाहिँ बालेन हर्क साम्पाङ गोपी हमाल जस्ता चाहिँ नेतृत्वहरूले चाहिँ देशको लागि केही गरौँहरू चाहिँ अहोरात्र खटिएर जनताको पक्षमा राष्ट्रको पक्षमा मुलुकको हितार्थ उनी अगाडि बढेको अवस्था एकातिर विद्यमान छ भने कानुन सम्मत होइन, गृह मन्त्रालयले हटाउँछ भन्छन् नि त्यो नक्सा राख्नुमा। कानुन सम्मत कूटनीतिक तवरले यसको समस्या समाधान कानुन सम्मत भन्नुहुन्छ तपाईँको चाहिँ के भन्दा अब युद्धको घोषणा युद्धको घोषणा गर्नुपर्छ, लड्नु पनि पर्छ। हेर्नुहोस् पूर्वमा 30टा पश्चिम कङ्गाल पुगेको थियो भन्ने त गीतै छ तपाईँको। हाम्रो तपाईँ त हेर्नु देहरादुन नौतुन्ना हिमाचल प्रदेश गङ्गा जमुना इलाहाबाद सबै हाम्रा भूमि हुनेहरू फिर्ता हुनुपर्छ। हेर्नु होइन भने हामी अन्तर्राष्ट्रिय चाहिँ अदालतमा जान्छौँ, युनाइटेड नेसनलाई गुहार्छौँ। यो त भारतले आफै नै खोज्यो। उसलाई चाहिँ यो सांस्कृतिक नक्सा भनेर यो बङ्गलादेशलाई चिडायो, श्रीलङ्कालाई चिडायो, पाकिस्तानलाई चिडायो, नेपाललाई चिडायो, 4-5 उनीहरूले त स्पष्टीकरण मागे तर नेपालले माग्न सकेन। नेपाल त अब यिनी त के भन्दा उसका गुलाम हुन्। यिनमा त के राष्ट्रिय स्वाभिमान छ, स्वाभिमान छ। आज चाहिँ प्रचण्डजी प्रधानमन्त्री गएर एउटा चाहिँ मुर्रा चाहिँ त्यो भैँसी 5वटा उपहार ल्याएको ब्यागमा 15वटा लिएर आएको अवस्था देखियो। त्यो 15वटा भैँसी के गर्थ्यो? मोमो बनाउने या उन्नत जातको भनेर ल्याएको के हो भने यो त पहिलेकै कुरा हुन्। अहिले आज उहाँको यो कुराले गर्दा यो त नि नस्ल सुधारको लागि जस्तो नस्ल सुधारको लागि ल्याइएको भनिएको छ। अब कतिपयले चाहिँ यी नेपालका नेताहरूलाई पनि नस्ल सुधारको आवश्यकता छ। यस्तो नेपालका नेताहरूलाई नस्ल सुधार भन्दा पनि उनीहरूमा विवेक चेतना चाहिँ अचेत अवस्थामा भयो। यिनीहरूले चाहिँ पशुपत व्यवहार गरे, राष्ट्रमाथि दोहन गरे, देशलाई ठगे। सीमा आज जङ्गबहादुर राणाले चाहिँ सिमानामा राखेका जङ्गी पिलरहरू होइन हटाइएका छन्। भनौँ तपाईँ हजारौँ हेक्टर चाहिँ जमिनहरू चाहिँ भारतले
अतिक्रमण गरेको छ। लिपुलेक लिम्पियाधुरा कालापानीको बस छैन, लिपुलेक कालापानी देऊ जमिन साटो भने यस्ता चाहिँ लज्जास्पद अभिव्यक्ति दिएर देश र नेपालका नागरिक र जनताको शिर निहुराउने अहिलेको प्रधानमन्त्रीको भ्रमण अत्यन्त नेपालकै इतिहासमा अत्यन्त कहाली लाग्दो अवस्थाको भ्रमण र देशलाई लज्जास्पद शिर निहुराएको हामीले विश्लेषण गरेका छौँ। उहाँले के प्राप्ति गर्नु भएका जलविद्युत योजनाहरू ह्यान्डओभर गरेर आउनुभयो, परिणाम सुन्नुभयो। तपाईँले विगतमा भारतले त पानी त चाहेको हो नि हैन, पानी चाहेको पानीको त व्यवस्था हुनु पर्यो नि त। भारतमा तपाईँको सम्पूर्ण बिजुली ट्रान्समिटर चाहिँ स्टेसन खडा गरेर भएको यहाँको प्राकृतिक दोहन जडीबुटी लाने पानीको चाहिँ सबै चाहिँ के भन्दा पानीको सम्पूर्ण नदी त बेचिसक्यो। आज गण्डकबाट तपाईँले कम खरा पानी निकाल्न सक्नुहुन्छ। गण्डक बेचे, कोशी बेचे, महाकाली बेचे, टनकपुर बेचे। आज बेच्दा एमसिसीबाट देशै बेचे। त्यतिले मात्र पुगेन भने अब अहिले आएर तपाईँको चाहिँ अब नेपालको नागरिकप्रति विश्वास नभएर सिक्किमीकरण गरेर देशलाई फिजी महेन्द्र चौधरीको पारामा चाहिँ अब चाहिँ 1.5 करोड नेपालीलाई भारतीयलाई नागरिकता दिएर उनले बहुमत ल्याएर जनमत गराएर देशलाई नेपाललाई भारतमा विलिन गर्नको लागि डिजाइन अन्तर्गत अगाडि बढाएको कुरा हो। हाम्रो भनाइ के भने विगतमा अङ्गीकृत भएर जसले यहाँ बसोबास गरेका छन्, जसले विद्यार्थीहरू छन्, जसले आन्दोलनमा छन्, सिम कार्ड पाएको छैन, खाता खोल्न पाएको छैन, तिनले यहाँ व्यवसाय गरे, जग्गा जमिन किने, नेपाली नागरिक भए, तिनलाई व्यवस्था गर्न त कहाँ हो कहाँ। अब यो चाहिँ नहुने चाहिँ यो नौटङ्गी अप्नाएर आफ्नो राष्ट्रलाई बेइज्जत गर्नु कहाँसम्मको दुरावस्था र चाहिँ पराकाष्ठा हो। यतिखेर नि हामीले हेर्दाखेरि यी राजनीतिक दलभन्दा स्वतन्त्र उम्मेदवार भएर जुन नेतृत्वमा आएका जस्तो बालेन शाह, हर्क साम्पाङहरूलाई हेर्दाखेरि नि यो पार्टीबाट भन्दा माथि रहेर उनीहरूले चाहिँ जुन किसिमले हिजो सिंहदरबारलाई डम्पिङ साइट बनाइदिए हैन, त्यस्तै गरेर यी भएका नेताहरूलाई डम्पिङ साइटमा लगेर फ्याल्नुपर्छ भन्ने किसिमका खुलेआम अभिव्यक्ति राख्न सक्ने स्वतन्त्र भएर सत्य कुरा हो। स्वतन्त्र भएर उनी कुनै पार्टीको चाहिँ भरोटी छैनन्, झोले छैनन्, पार्टीका गोटी हैनन्। उनले देशको लागि राष्ट्रको लागि केही गौरवमा अगाडि बढेको चाहिँ व्यक्तित्व र नेतृत्व नि युवाहरूलाई हाम्रो सम्मान पनि छ। आज चाहिँ के भन्दा यो तपाईँको चाहिँ के भन्दा डम्पिङ होइन, त्यो सिंहदरबार नै डम्पिङ साइट भयो। त्यहाँ जति नेता नेतृत्व प्रधानमन्त्री भन्छ त्यो डम्पिङ साइटमा लगेर चाहिँ पुर्ने खालका भाइ गनाए। यिनीहरूले देशको लागि विकास, उन्नति, समृद्धि, स्वरोजगार, शिक्षा, घाँस बाँस कपासको बारेमा सुनेन, जनतालाई करको बारी बोकाएर अहिले त यो चाहिँ नीति तथा कार्यक्रम बजेटमा तपाईँको खोर्सानी, प्याज, गोलभेडा यी सबै अब हाम्रो बोलेको पनि अब सास फेरेको पनि हिँडेको पनि यात्री कति अब यात्री कुन बाटो हिँडेका छन् भाइ 1-1 रुपियाँ उठाउनु बेर छैन। यतिसम्म देशलाई हरिकङ्गाल बनाए भनेपछि त डम्पिङ साइटै हुन् नि। आज बालनको चाहिँ इङ्ल्यान्ड, अमेरिका, जापानमा एक दिन बालनको डोटर सिंहदरबारभित्र हर्क सामाङले चाहिँ माओ सेतुङ जस्तो काम गरिरहेका छन्। गोपी हमालले चाहिँ तपाईँको चाहिँ एउटा सुत्केरी भएको एम्बुलेन्स अथवा जान आउन धार्मिक दुनियाँ चाहिँ जनताको हकमा यिनले मरि मेटेर काम गरिरहेका छन्। यी देशका भावी कर्णधार हुन्, यी त्रिमूर्तिहरू बालेन, हर्क साम्पाङ र गोपी हमाल भने यिनीहरूबाट पनि यिनले सिक्न सकेन। त काठमाडौँको एउटा फोहोर व्यवस्थापन गर्नलाई अब स्ट्यान्ड अब लिएर चाहिँ के भन्दाखेरि बालेनले त्यो फोहोर हो त्यो नै सफा गर्नुपर्छ, मलाई सहयोग गरेन, सरकारी सहयोग भएन भन्ने हिसाबमा बार्गेनिङ गर्दा अदालतको शरणमा पुगेर सिंहदरबारको फोहोर उठाउने भनेर अन्तरिम आदेश। योभन्दा लज्जास्पद यति हिंसा पो यिनी कुर्चिया बस्नु अझै पनि भएन। 5 करोड संसदमा चाहिँ संसदले चाहिँ विगतमा यी आफ्नै भरौटीहरूलाई पाल्नको लागि दिएको राष्ट्रको दोहन हुने चाहिँ 5-6 करोड रुपियाँ चाहिँ त्यही सदनबाट चाहिँ खारेजी भएको। अहिले फेरि त्यही खानको लागि प्रत्येक संसदलाई तपाईँको चाहिँ 5-5 करोड अनुमोदन गरेर हामीलाई चाहिँदैन किन भन्दैन, निस्वार्थ तरिकाले जुन देख्नुभएको संसदमा नयाँ पनि देखियो, पुरानो पनि देखियो, चोरै चोर जो चिच्चाए कराए उनले पाएका छन् होइन। सबै चोर हुन्, पुराना नयाँ सब चोर हुन्। त्यहाँ जति चिच्चा छन् उनले के आफ्नो जिल्लामा बजेटलाई नेता त सर्वग्राही सर्वमान्य र समग्र देशको हुनुपर्छ नि त। अब कोही चिच्चाएको भरमा बजेट तानेर लाएको छ। आज तपाईँको चाहिँ सुदूरपश्चिममा मेडिकल कलेजको चाहिँ नेता मेडिकल कलेजको चाहिँ पैसा छुट्टा छैन, दुर्गम बस्तीमा चाहिँ सीतामढ़ी राउँसम्म पुगेको छैन भने आज त्यहाँ सबै चोरै त हुन् नि। एउटा चाहिँ हामीसँगै मनैबाट चाहिँ पोइन्ट टालेर हिँड्ने चाहिँ व्यक्ति संसद बनेका छन्। चिच्चाएर त भएन, कार्यान्वयन खै कार्यान्वयन चाहियो। अब 5 करोड खाए यिनीहरू भोलिबाट साइकल चढ्ने अवस्था थिएन, अहिले करोडौँ गाडी चढिरहेका छन्। हेर्नु अब बालिन शाहको भने ठिक हो नि, वडा अध्यक्षले 5 करोडको बजेट चलाउँछ, वडा अध्यक्ष बन्नु थियो भने त किन संसद बन्नु पर्यो? वडा अध्यक्षमा टिकट खाएर त्यही भत्ता खाएर श्रेष्ठ मिलाएर करोडको गाडी चढेर गऱ्यो। 26,000 भन्दा बढ्ता त तपाईँको एउटा सदस्य अध्यक्ष छन्। हेर्नु अब 19,000 10,000को हाराहारीमा जन्म पर्दैछन्। संसारमा नभएको नियम। यो राजनीति भनेको त सेवा हो
भयो व्यापार होइन सस्तो व्यापारमा चाहिँ राजनीति गरेर तलब भत्ता खाएकै कर्मचारी हुन् कर्मचारीले जब को हो भनौँ तपाईँको चाहिँ संरचना नभइकन देश त बन्दैन हेर्नुहोस् यहाँ त के त कर्मचारीले नेताहरूलाई घुस खान सिकाए भ्रष्टाचार दलदलमा फसाउन सिकाए त्यसले गर्दाखेरि के अब देशको जनतालाई बनाउँछु राष्ट्रलाई चाहिँ एउटा विकसित र समृद्धमय शिक्षा स्वास्थ्य घाँसबास स्वरोजगारको व्यवस्था गरेर चाहिँ देशलाई युगान्तकारी परिवर्तन गर्छु भनेर कसम र शपथ खाएर एजेन्डा लिएर जनतालाई भ्रम पारेर लुटेका व्यक्तिहरू चाहिँ सदनमा गएर कर्मचारीबाट तलब खाएका छन् भने यिनीहरूले यो अर्थपूर्ण राजनीति गरेका हुन् या चाहिँ व्यापारको राजनीति गरेका हुन् जनताले चिनिसके पुरानो नयाँ सबै चोरै हुन् यिनबाट केही परिवर्तन हुनेवाला छैन अब भनेको व्यवस्था पात्र पद्धति र प्रणाली जबसम्म परिवर्तन हुँदैन तबसम्म किञ्चित परिवर्तन हुँदैन यो चाहिँ त लेखेर हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा हर्क साम्पाङ र बालेन शाहलाई के भन्न चाहनुहुन्छ जो चाहिँ अग्र बालेन शाहको बारेमा त मतगणना हुँदाखेरि त्यहाँ गडबड हुन थाल्यो भन्ने कुरो भएपछि मलाई खबर आयो खबर गएपछि हेर खबरदार त्यो चुनावमा त्यहाँ लाइट बन्द गर्ने बाकस चेन्ज गर्ने गडबडाई गर्यो भने तिमीहरूको चाहिँ अहिले चाहिँ पद पाएका छौ राज्यको तलब खाएर जनताको चाहिँ करबाट पालिएका कर्मचारी तिमीहरूले चाहिँ बदमासी यसमा यो चुनावमा बालेनले हार्नु भनेको विश्वले हार्नु विश्वको युवाले हार्नु यो युवालाई अगाडि बढाउनु पर्छ तलमाथि भने खबरदारी गर्छौ साले देशैमा आगो लाग्छ भनेर म चिच्चाएको अवस्था पनि हो त उनीहरूले के भन्दा बालेन शाह हर्क समाजले निडर भरे उनीहरूप्रति देशकै होनार अरूले कोही पनि भन्दैन all are the corrupted leader of the country, but also 2% are right. Only Balen, हर्क गोपी अमाल यी चाहिँ हस्तीहरूले ब्रह्मा विष्णु महेश भएर देशको सृष्टि सङ्घार विनाश गर्नको लागि अगाडि बढ्नुहोस् तपाईँको चाहिँ 3 करोड नेपाली र देश तथा विदेशमा रहेका चाहिँ व्यक्तित्वहरूको चाहिँ के छ भन्दा समर्थन पनि छ सलाम पनि छ नमन पनि छ साथ पनि छ त्यसैले अडिग भएर बालेन तिमी अगाडि बढ तिम्रो साथमा हामी छौँ भन्ने प्रतिबद्धता सहित नेपाली जनतालाई आह्वान गर्दै तपाईँको टेलिभिजनद्वारा यस्ता व्यक्तिलाई सम्मान गर्न र समर्थनको लागि चाहिँ जुट्न अपिल पनि गर्दछु। हस् यहाँको जय जननी जय मातृ।